हेभेन डाँडा जाने प्लान थियो तर केटाहरू पोखरा भन्दैछौँ वी विल डिस्कस राइट नाउ हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु उमेश ब्लग्स आजको डेस्टिनेसन भनेको चाहिँ हाम्रो काठमाडौँमा एउटा कलङ्कीबाट जाने कहाँ भन्थ्यो अरे यार नामै बिर्सियो यार डाँडाको नामै हेभेन डाँडा जाँदैछौँ होइन सो दिपेश म अनि न्युयोर्क बनेपाबाट अनि घरबाट निस्किँदैछु होइन यहाँबाट चाहिँ म अब सिधै दिपेशकोमा जान्छु दिपेशले बाइक लाँदैन अरे सो दिपेशलाई पिकअप गर्छु त्योभन्दा पहिला यो एनआइसी ब्याङ्कमा जाने काम छ मेरो थोरै ब्याङ्कको काम चाहिँ सकिसक्यो अब म चाहिँ यहाँबाट निस्किसक्यो होइन हेभेन डाँडा जाने भनेको लास्ट ढिला भइसक्यो यार यहीँ 12 बजिसक्यो यार तनाव छ यार यस्तो धुलै उड्या छ यार अनि कहाँबाट हुन्छ त बाटो चाहिँ यस्तो छ सबै बिग्रेको बिग्रेको नयाँ राम्रो बनाउनलाई नराम्रो पनि गर्नुपर्छ भने जस्तै बिग्रेछ बाटो राम्रो बन्छ बिस्तारै होइन ओ केटाहरू यहाँनिर भित्र रहेछ हेर गाडीमा केटाहरू यहाँ छ है ल भाइ केटा हो निस्किनै पर्ने हुन्छ केटाहरूलाई छोडेर अब गाडीमा कहाँ लानु लागेछ थाहा भएन ल केटाहरूलाई छोडेर म जाँदैछु ए म चाहिँ त्यो होइन है मेरो साथीहरू मात्रै हो त्यो चाहिँ फेरि म कहाँ बोकाहरू हुन्छ यार म त सबै रोयल हो नि यार यहाँनिर त ट्राफिक पनि चेकिङ हुन्छ यार स्पिडमा स्पिड लिमिट छ क्या 50 भन्दा माथि गयो भने कटिङ हुन्छ त्यहाँ चेक गरिरह होला ऊ 50 km/h रे बिस्तारै जानुपर्ने हुन्छ 40सम्म त कुदाउँ न त 50 भए पनि होइन 45सम्म यहाँ चेकिङ भइरहेको रहेछ भन्दै थियो नि यहाँनिर मर्ने चेकिङ भएको रहेछ गाडीलाई नि समात्दियो सही मामाहरूले गर्छ पैसा हुन्छ मामाहरूलाई एक दिनमा टन्नै कमाउँछ होला यार त्यो भान्जाहरूले चाहिँ टक्क 50 भन्दा धेरै माथि कुदाउनु भएन होइन भने मामाले समात्छ यतिको र बुझ्नु होला दिपेश म दिपेशलाई लिएर आइसकेँ होइन अब न्युयोर्कलाई यता भेटेर अनि हामी चाहिँ निस्किन्छ हेभेन डाँडा आएन खोइ न्युयोर्क आउँदै होला त्यसो अगाडि ट्राफिकले हेरिरहेको छ क्या ट्राफिकले आएर चिट काट्यो भने कुर्दिउँ ल तर म ल गयो ट्राफिक त बाइकमा बसेर ऊ आयो अनि के छ यार हात मिलाउनै बिर्सेछ गाइज अहिले चाहिँ खोला जाँदैछौँ किनभने सातडोबाटामा चाहिँ हाम्रो जाम पर्ने हुन्छ त्यही भएर त्यही माथि ढिला भइसक्यो सातडोबाटामा चाहिँ ध्वस्तै जाम हुन्छ बाटो बनाउँदैछ त्यसैले खोलातिरैतिर हिँड्दैछौँ जामबाट बचिन्छौँ भनेर हिँडेको तर खासमा जहिले एक ठाउँबाट सर्टकट भन्यो त्यहीँ गएर फस्छौँ क्या हामी चाहिँ आज चाहिँ त्यो नहोस् यार अब कलङ्कीतिर चाहिँ जाँदैछौँ गाइज कलङ्की जाने रोड यही हो अहिले चाहिँ हेभेन डाँडा जाने प्लान थियो तर केटाहरू पोखरा भन्दैछौँ वी विल डिस्कस राइट नाउ को अचानक बनेको पोखरा जाने प्लान चाहिँ क्यान्सल भइसक्यो फेरि हामी आधी घन्टा पछि अब यहाँ गफ हानेर हेभेन डाँडै जाँदैछौँ अनएक्सपेक्टेड प्लान इज अनएक्सपेक्टेड प्लान अनसक्सेसफुल गुड बाई गोज टु हेभेन के पो थियो सेम द प्लेन नो मनी नो हनी गुड बाई गोज टु हेभेन ब्याड बोइज गोज टु थमेल ए होइन ब्याड बोइज गोज टु कता हो थाइल्यान्ड ब्याड बोइज गोज टु थाइल्यान्ड म त गुड बोय हो यार सेम on the plane no money no honey good boys goes to heaven bad boys goes to थमेल ए सरी हाम्रो गाइजहरू म्याप हेर्दैछौँ कहाँ पुग्ने हो थाहा छैन ढिला भइसक्यो यहीँ 2 बजिसक्यो आज हाम्रो भनेको झ्याउनै रहेछ दिन है वेलकम टु हेभेन वी आर गोइङ टु हेभेन विथ अलाइभ गाइज अब चाहिँ हामी जाँदैछौँ जिउँदै हेभेनमा ओ काठमाडौँको भ्यू दामी यस्तो हो क्या दिपेश
Same the plane. No money, no honey. Bad boys goes to Tamil, good boys goes to heaven. We are going to heaven. We are good boys. Yes. हेभन डाँडा जाँदैछौँ हेर ठाउँ चाहिँ हेभन डाँडा जस्तै पुग्ला जस्तो छ है ए दामी दामी नै छ रमाइलो हेभनमा लाग्छु ओ यो टावर त्यो पनि हो है हामीले भिडियोमा हेरेको त यो होइन त हजुरहरूले देख्न सक्नुहुन्छ यहाँका भ्यू पुरा तुवालो लागिरहेछ काठमाडौँको भ्यू हो पुरै अहिले टावरमा जान्छौँ मिल्यो भने फ्रीमा भयो भने जाने यत्रो जानु मन्दिर छ यहाँ के मन्दिर थाहा छैन अहिले चाहिँ हामी यहाँबाट उसमा जाँदैछौँ हेभन डाँडै जाँदैछौँ अहिलेको त कालु पाण्डे भाटामा आएछौँ हामी चाहिँ खोइ यताबाट राइट भन्थ्यो तलबाट सो गाइस यही हो यो बाटो अब चाहिँ हामी पुग्नै लाग्यो अघि चाहिँ मासतिर कालु पाण्डेकोमा गएछौँ हामी कालु पाण्डे को हो खासमा कालु पाण्डे को हो दिवेश कालु पाण्डे को हो पहिलाको योद्धा हो उसको समाधि त्यहाँ गरेको थियो अरे यहाँबाट चाहिँ अलिकता मात्र अफरोड रहेछ होइन भने बाटो चाहिँ राम्रो रहेछ बाटो चाहिँ खालि बिर्सिने हो है फाइनली आइपुग्यो यही त होला नि वो सो गाइज वी आर इन हेभन गाइज सो फाइनली वी आर इन हेभन गाइज ओए मैले भ्लग आनु सो यही हो हेभन डाँडा चाहिँ है ओए म मरेँ क्या हो म त हेभनमा छु यार I am in heaven guys. So guys, we are in heaven guys. Wait भाइ त मर्या हो कहिले मरेको के रे मतलब भएन नि सो गाइस दिस सो अब चाहिँ हामी हेभनमा आइसक्यो यही हो हैन ठाउँ चाहिँ ओहो त हेभन चाहिँ यही हो है गाइस सही छ त ठाउँ त नियक वेलकम टु हेभन कस्तो लागिरहेछ हजुरले हेभनमा आएर है लाई हालिदिन्छु दिवेश हेभनमा आएर कस्तो लागिरहेको मलाई मरे जस्तो लाग्छ हेभनको चाहिँ पुरा घाँस पुरै डेड भएछ गाइज हामी चाहिँ हेभनमा टक्क चिया खाँदैछौँ होइन चिया खाएर हामी टक्क फर्किन्छौँ सो हेभन आइपुग्नु लाग्यो भन्दा फाइनली वी आर इन हेभन गाइज सो यही हो ठाउँ चाहिँ तर घाँसहरू चाहिँ पुरै गइसक्यो होइन डेड भइसक्यो हेभन छ तर परिहरू सबै पहिलेदेखि बुक रहेछन् यार सो लुक एट दिस भ्यू गाइज सो गाइज हामी चाहिँ यहाँ हेभन डाँडाबाट गइसक्यो अब चाहिँ हामी यहाँ निस्किन्छौँ सो आजको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ